नमस्ते। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यस विज्ञान प्रविधि कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहै छ, यो कार्यक्रम हरेक साताको शनिबार बेलुकी 5:05 बजे प्रसारण हुने गर्दछ र यसमा हामीले विज्ञान प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू समावेश गर्ने गर्दछौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। स्वर्गीय प्राध्यापक डाक्टर दयानन्द वज्राचार्य विज्ञानको विकासका लागि आफ्नो जीवनको अन्तिम समयसम्म निरन्तर योगदान दिनुहुने व्यक्तित्व। उहाँको स्मृतिमा स्थापना गरिएको दयानन्द वज्राचार्य अनुसन्धान पुरस्कारबाट पुरस्कृत एक अनुसन्धानकर्तासँगको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ आजको पहिलो सामग्रीका रूपमा। नेपालमा विज्ञान र प्रविधिको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने थुप्रै व्यक्तित्वहरूमध्ये नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ एवं पूर्व उपकुलपति स्वर्गीय प्राध्यापक डाक्टर दयानन्द वज्राचार्य पनि एक हुनुहुन्थ्यो। वैज्ञानिक दयानन्द वज्राचार्यको खोज अनुसन्धान मुख्य गरी वनस्पतिको शरीरक्रिया विज्ञान अर्थात् प्लान्ट फिजियोलोजी अन्तर्गत थियो। विद्यावारिधीको क्रममा उहाँको शोध वनस्पतिको कोषभित्रका सूक्ष्म अङ्गमा प्रकाशको प्रभाव सम्बन्धी नितान्त नौलो विषयको थियो। उहाँले वनस्पति कोषभित्रको जैविक गतिविधिमा नियन्त्रण गर्ने प्रणालीको गहन अध्ययन अनुसन्धान गर्नुभएको थियो। त्यति बेलासम्म कोषभित्रका जैविक गतिविधिलाई न्युक्लियस भन्ने सूक्ष्म अङ्गले मात्र नियन्त्रण गर्दछ भन्ने वैज्ञानिक मान्यता थियो। तर दयानन्द वज्राचार्य सरको अनुसन्धानबाट यसरी नियन्त्रण गर्नेमा न्युक्लियस मात्र नभएर हरित अर्थात् क्लोरोफिल पनि हो भन्ने नयाँ सिद्धान्त पत्ता लागेको थियो। यस किसिमको नवीन खोजका साथसाथै नेपालको वनस्पति विज्ञान क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने डाक्टर वज्राचार्य एक कुशल प्राज्ञिक प्रशासक अनि हजारौं पाठकले पढ्ने गरेका विज्ञान स्तम्भकार पनि हुनुहुन्थ्यो। यसरी आफ्नो जीवनको झण्डै आधा शताब्दी विज्ञानलाई समर्पित गर्नुभएका डाक्टर दयानन्द वज्राचार्यको युवा अवस्थामा फोक्सोको शल्यक्रिया भएको थियो र पछिसम्म पनि उहाँ श्वास प्रश्वास सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्थ्यो। सोही रोगका कारण डाक्टर दयानन्द वज्राचार्यको विक्रम सम्वत 2070 साल कार्तिक 25 गते तदनुसार सन् 2013 नोभेम्बर 11 तारिकका दिन देहावसान भएको थियो। डाक्टर दयानन्द वज्राचार्यले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको उपकुलपतिको रूपमा सन् 1998 देखि सन् 2006 सम्म 4 वर्षको 2 कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको थियो। प्राध्यापक डाक्टर दयानन्द वज्राचार्यको स्मृतिमा उहाँको परिवारबाट आर्थिक वर्ष 2071-72 मा दयानन्द वज्राचार्य अनुसन्धान पुरस्कारको स्थापना भयो। सोही अनुरूप आज हामीले उक्त पुरस्कारबाट पुरस्कृत युवा वैज्ञानिक केनेथ शाहीसँग कुराकानी गर्दैछौँ। नास्टले चाहिँ यसरी सम्मान गर्ने चाहिँ जुन अहिले यो निकालेको छ, जो विभिन्न अनुसन्धानमा लागेका व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने, यो चाहिँ एकदमै राम्रो कुरा हो र यस्तो गर्नु पनि पर्छ। नेपालमा अन्य अरू संस्थाहरूले पनि यस्तो गर्नुपर्छ र यसबाट चाहिँ के हुन जान्छ भन्दा धेरै यो अब अनुसन्धानकर्ताहरूलाई चाहिँ एउटा नयाँ जोस जाँगर भन्ने कुरा चाहिँ थपिन्छ उहाँहरूलाई र एउटा जोस लाइफमा चाहिँ म अगाडि बढ्दैछु भन्ने चाहिँ उहाँहरूलाई चाहिँ एउटा सन्तुष्टि पनि आउँछ र आफ्नो कामको मूल्याङ्कन राम्रो ढङ्गले हुँदाखेरि सबैजना खुसी नै भइहाल्छ। त्यसैले चाहिँ यो गरेर चाहिँ उहाँहरूलाई चाहिँ सम्मानित चाहिँ गर्नुपर्छ र राम्रो पनि यस्तो गर्नु र म पनि नास्टलाई धेरै धेरै धन्यवाद दिन्छु यस्तो मलाई चाहिँ सम्मानित गरिदिनु भएकोमा। बहुसंख्यक नेपाली जनताको मुख्य व्यवसाय हो कृषि। अझै पनि 80% नेपाली जनता कृषिमा निर्भर रहेका छन्। अत्यधिक उत्पादन दिने र रोग प्रतिरोधात्मक क्षमता भएका ढुसी जैविक मलको वैज्ञानिक एवं व्यवसायमुखी खेती गर्दा यहाँका कृषकहरूको आर्थिक स्थितिमा समेत सुधार हुने सुनिश्चित छ।
नेपाल अब कृषि प्रधान देश भइहाल्यो अनि त्यसैले चाहिँ नेपालमा चाहिँ कृषिको प्रवर्धन गर्न चाहिँ अति नै आवश्यक छ। झन् त्यही माथि अहिले जनसङ्ख्या बढ्दै गइरहेको छ र यसमा चाहिँ यो कृषि भन्ने कुरा चाहिँ अलिकति पछाडि नै परिरहेको छ। त्यसैले चाहिँ यसलाई कृषिलाई प्रवर्धन गर्ने र हाम्रो किसानहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ यो काम चाहिँ उचित देखेर मैले चाहिँ यसलाई अगाडि सारेँ र गरेँ र रिजल्ट पनि जे राम्रो नै देखियो यसबाट। देशमा बढ्दै गएको खाद्यान्नको मागलाई आपूर्ति गर्न सीमित जमिनबाट प्रतिवर्ष एक वा धेरै बाली लिनु समयको माग तथा आजको आवश्यकता भएको छ। तर सीमित जमिनबाट यसरी बहुबाली लिँदा माटो रुखो भएर जान्छ, जसले गर्दा उत्पादन घट्दै जान्छ। त्यसैले माटोको उर्वरा शक्तिमा ह्रास नल्याई बाली नालीको उत्पादनमा समेत प्रतिकूल असर पर्न नदिनका लागि माटोमा विभिन्न स्रोतहरूबाट प्राप्त हुने खाद्य पदार्थहरूको आपूर्ति गर्नुपर्ने हुन्छ। आपूर्ति गर्न सहयोग पुर्याउने विभिन्न जैविक स्रोतहरूमध्ये ढुसी पनि एक हो। पिरिफोर्मस पोरा इन्डिका भनेको चाहिँ माइक्रोराइजल फङ्गस भनेर भनिन्छ यसलाई, होइन। माइक्रोराइजल भन्नाले माइको अर्थात् ढुसी अनि राइजा भन्नाले जरा, प्लान्टको रुखको जरा भनौँ। अनि यो ढुसीले चाहिँ रुखको जरामा चाहिँ आफूले एउटा सम्बन्ध स्थापना गर्ने हुनाले चाहिँ यो सम्बन्धलाई चाहिँ माइक्रोराइजल रिलेसनसिप अथवा माइक्रोराइजल एसोसिएसन भनेर भनिन्छ। सो पिरिफोर्मा स्पोरा इन्डिका पनि यस्तै एउटा सम्बन्ध स्थापना गर्ने एउटा ढुसी नै हो यो पनि। यसबाट चाहिँ वातावरणलाई त्यस्तो प्रतिकूल असर पर्दैन, यो वातावरणमै हुन्छ यो एउटा फङ्गस भएको हुनाले। र गडेउडा मल भनेको पनि वातावरणलाई त्यस्तो असर पार्ने कुरा होइन। त्यसैले चाहिँ रासायनिक मलबाट जुन वातावरणलाई असर पुग्छ त्यो असरबाट चाहिँ मान्छेहरू चाहिँ एउटा पहिलो कुरा त जोगिन्छ र अर्को चाहिँ यसले चाहिँ जुन बोट बिरुवाको विकासहरू चाहिँ राम्रो भएको देखाइरहेको छ त्यसबाट पनि जे होस् किसानहरूलाई चाहिँ धेरै नै राम्रो हुन्छ। हुन त मैले प्रोडक्टिभिटीमा चाहिँ अलि जानु सकिनँ, तर प्रोडक्टिभिटी पनि यसले चाहिँ बाहिरी रिसर्चहरूमा चाहिँ जे होस् राम्रो भएको चाहिँ देखाउँछ भनेपछि यसबाट चाहिँ किसानहरूलाई पक्कै पनि फाइदा हुने नै भयो। स्वस्थ माटोको लागि माटोमा उपयुक्त रासायनिक, भौतिक र सूक्ष्म जैविक गुणहरू हुन आवश्यक हुन्छ। बोट बिरुवाहरूले आफूलाई चाहिने 16वटा खाद्य तत्त्वहरूमध्ये 13वटा खाद्य तत्त्वहरू माटोबाट नै लिन्छन्, जसको आपूर्ति मलको रूपमा हुनुपर्दछ। माटोबाट लिने तत्त्वहरूमध्ये नाइट्रोजन, फस्फोरस र पोटासियम बोट बिरुवाहरूलाई चाहिने मुख्य खाद्य तत्त्वहरू हुन्। साधारण माटोमा पाइने गडौँला भन्दा भिन्दै प्रकारको रातो र मसिनो गडौँलाहरूको प्रयोग गरी बनाइने मललाई हामी गडौँला मल अर्थात् भर्मी कम्पोस्ट भन्दछौँ। गडौँला मल केवल मल र बाली रोग नियन्त्रणका लागि मात्र नभएर फोहोर मैला व्यवस्थापनका लागि पनि उत्तिकै उपयोगी हुने पाएका छौँ। एक्लै ट्रिट गर्दाखेरि, एक्लै चाहिँ माटोमा राख्दाखेरि चाहिँ के कस्तो रिजल्ट आउँछ र गडौँला मल पनि योसँगै मिक्स गरेर राख्दाखेरि चाहिँ के कस्तो फरक देखिन्छ। अब यो दुईटालाई जोडेर राख्दाखेरि अथवा एक्लै राख्दाखेरि चाहिँ के कस्तो फरक देखिन्छ यो कुरा हेर्नको लागि चाहिँ मैले अब दुई थरीको युज गरेको र गडौँला मल नै युज गर्नुको कारण चाहिँ के भन्दाखेरि आजभोलि चाहिँ अब यो केमिकल फर्टिलाइजर्सहरू धेरै युज गर्छन् मान्छेहरूले, होइन। अब त्यसलाई चाहिँ त्यसबाट शरीरलाई पनि र वातावरणलाई पनि त्यति राम्रो असर पर्दैन। सो त्यसको त्यो कुरालाई चाहिँ हामीले चाहिँ नकार्न त नभनौँ, होइन। जस्तो कि त्यो कुरालाई चाहिँ भन्नाले अर्ग्यानिक जुन मलहरू छ यसको चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ यसलाई चाहिँ प्रयोग गरिएको हो। गोलभेडा खेती विकासका लागि गरिएको अनुसन्धानमा पिरिफर्मोस्पोरा इन्डिका तथा गडौँला मलको संयुक्त रूपमा प्रयोग गर्दा नतिजा पनि उत्कृष्ट रहेको अनुसन्धानकर्मीको भनाइ रहेको छ। अब नराख्दाखेरि चाहिँ बोट बिरुवाहरू केही सानो हुने र यो फङ्गस जुन यो ढुसी छ पी इन्डिका, अनि यसलाई र गडौँला मल राख्दाखेरि चाहिँ बोट बिरुवाको विकास छिटो हुने, राम्रो हुने वनस्पतिको, होइन। जस्तो कि मैले प्रयोग गरेको गोलभेडामा चाहिँ अब उसको हाइटदेखि लिएर उसको वेट भनौँ, होइन। जस्तो कि फ्रेस अब जस्तो त्यो प्लान्ट निकाल्ने बित्तिकै त्यसलाई जोग्दाखेरि र त्यसलाई ओभनमा ड्राई गरिसकेपछिको वेट पनि सबै कुरा चाहिँ जे होस् यसले चाहिँ राम्रो गरेको चाहिँ पाइयो। जस्तो कि अब वेटकै कुरा गर्नु पर्दाखेरि 100% चाहिँ यसले चाहिँ राम्रो गरेको, जुन नर्मल नराखेको कन्डिसन हुन्छ त्योभन्दा चाहिँ यो मल र यसलाई चाहिँ संयुक्त रूपमा प्रयोग गर्दा चाहिँ 100%सम्म चाहिँ बोट बिरुवाको वेट चाहिँ बढेको पाइयो। त्यसै गरेर लम्बाइमा पनि जराको लम्बाइ होस् अथवा माथि जमिनभन्दा माथिको बोटको लम्बाइ होस् त्यो पनि लगभग 45 देखि 60% सम्म चाहिँ बढेको नै पाइयो यसमा चाहिँ।
गर्दाखेरि र साथै नाइट्रोजन फस्फोरस र पोटासियमको पनि हामीले जाँच गरेको थियौँ। नराख्दा भन्दा चाहिँ राख्दाखेरि चाहिँ नाइट्रोजन फस्फोरस पोटासियम पनि धेरै मात्रामै पायौँ हामीले चाहिँ। यसरी गोलभेडा खेतीको विकासमा पिरिफर्मोस्पोरा इन्डिका र गडौला मलको प्रयोग गरी फाइदाजनक कृषि प्रविधिमा आधारित शोध कार्य गरे बापत गत वर्ष 2072 साल मङ्सिर 20 गते नास्टको 33औं वार्षिक उत्सवको उपलक्ष्यमा सूक्ष्मजीव विज्ञान केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय कीर्तिपुरका केनेत शाहीलाई दयानन्द वज्राचार्य अनुसन्धान पुरस्कार प्रदान गरिएको थियो। यो काम चाहिँ अरूहरूले पनि ठ्याक्कै गर्नुभएको छ यस्तो, र पहिल्यै पनि जस्तो कि मभन्दा सिनियर ब्याचको दिदीहरूले पनि गर्नुभएको छ 2-4 जनाले होइन। उहाँहरूले चाहिँ कसैले चाहिँ हाम्रो यो सिमी घिउ सिमीमा गर्नुभएको छ, कसैले भटमासमा पनि गर्नुभएको छ, कसैले धानमा पनि गर्नुभएको छ, र गोलभेडामा पनि नेपालमा भन्दा बाहिर चाहिँ भएको छ, यसबारेमा रिसर्च चाहिँ भएको छ। तर नेपालमा चाहिँ गोलभेडामा चाहिँ भएको थिएन। र गोलभेडा पनि जस्तो कि टाइपिकल नेपाली स्ट्रेन हो नि त लप्सीगेडे गोलभेडा भन्ने। सो लप्सीगेडे गोलभेडामा चाहिँ भएको थिएन र मैले चाहिँ यो गर्न सकेँ र एउटा नयाँ किसिमकै भयो। बाहिर गर्दाखेरि पनि विदेशमा गर्दाखेरि पनि लप्सीगेडे गोलभेडामा गरेनन् उनीहरूले होइन, सिम्पल अब गोलभेडामा चाहिँ गरेको छन् र त्यसमा चाहिँ फङ्गसलाई राखेर चाहिँ गरेको छ। तर गोलभेडामा चाहिँ फङ्गस र गडेौला मललाई चाहिँ संयुक्त रूपमा प्रयोग गरेर चाहिँ बाहिर चाहिँ खासै भएको थिएन र त्योमा पनि अब मेरो भनिहालेँ नेपाली स्ट्रेन पर्यो लप्सीगेडे गोलभेडा। त्यसै कारणले चाहिँ यो चाहिँ अरूभन्दा चाहिँ अलिकति भिन्नै देखियो रिसर्च चाहिँ, र काम पनि यसमा चाहिँ धेरै देखियो। गोलभेडाको विकासदेखि लिएर नाइट्रोजन फस्फोरस पोटासियमसम्म चाहिँ जाँच्ने गर्यो, जो छोटो समयमा पनि अब धेरै गरेको हुनाले चाहिँ सायद म पाउन चाहिँ सफल भएँ। अब लागौं आजको दोस्रो सामग्रीतर्फ। हामीले हरेक दिन उपभोग गर्ने तरकारी बालीलाई विभिन्न रोग किराहरूले क्षति गर्ने गर्दछन्। यस्ता किराहरूको वातावरण मैत्री समाधानहरू के कस्ता रहेका छन् त? यसै सम्बन्धमा विशेषज्ञसँग गरिएको कुराकानी सहितको यो सामग्री प्रस्तुत गर्दैछौँ अबको पालोमा। नेपालमा जति तरकारी खेती हुन्छन् तिनमा कि त माटोमा बसेर जरालाई असर गरी खाने किरा अथवा बालीको चाहिँ माथिल्लो भागमा अथवा मुना भागमा अथवा डाँठमा पातमा विभिन्न भागमा बसेर खाने किराहरूले चाहिँ सताइरहेको पाइन्छ। स्वाभाविक रूपमा पनि तरकारी बाली अलि मुलायम किसिमको अलि कलकलाउँदो किसिमको हुने भएर पनि किराहरूको प्रकोप चाहिँ अन्यमा भन्दा बढी पनि देखिन्छ। कृषि क्षेत्र नेपालको मेरुदण्ड हो। अझै पनि 2/3 नेपाली जनता जीविकोपार्जनका लागि कृषि पेसामै निर्भर छन्। अन्य बालीनाली भन्दा पनि तरकारी खेती थुप्रै किसानहरूको मुख्य आय आर्जनको स्रोतका रूपमा रहेको पाइन्छ। तर बालीनालीमा लाग्ने विभिन्न रोग किरा आदिले तरकारीहरूलाई खेतमा तथा भण्डारणको समयमा नष्ट पार्ने गर्दछ। जनसङ्ख्या वृद्धिसँगै खेतीयोग्य जमिनको कमी हुँदै गएको हालको अवस्थामा यस्ता क्षतिहरूलाई मात्र कम गराउन सकियो भने पनि खाद्य सुरक्षामा ठूलो योगदान पुग्न सक्दछ। तरकारीहरूमध्ये पनि नेपालमा आलुलाई मुख्य खाद्य बालीका रूपमा लिइन्छ। किराको प्रकोपको स्तरका आधारमा भने नेपालमा आलुको उत्पादन र गुणस्तरमा 60% जति क्षति सजिलै हुन सक्ने देखिन्छ। भण्डारणको समयमा आलुमा लाग्ने पुतलीले सबैभन्दा बढी नोक्सानी गर्दछ भने लाही, खुम्रे किरा, रातो कमिला आदिले बोटमा नै असर पार्दछन्। पुतली समूहका किराहरू बढी मात्रामा हाम्रो चाहिँ बाली नालीलाई नोक्सानी पुर्याएको पाइन्छ। पुतली समूहका, खपटे समूहका हामी तरकारी पछि जाने हो भने जस्तै आलुको उदाहरण लिँदाखेरि आलुमा लाग्ने पुतली, अनि माटोमा बसेर खाने खुम्रे किरा, रातो कमिला, सुइरे किरा जस्ता माटोमा पाइन्छन् भने भण्डारणमा आलुको पुतली पाइन्छ। साथै आलुको डाँठमा बसेर आलुको बित्ता नाप्ने किरा, लाई किरा जस्ताले चुसेर अथवा खाएर असर गरिरहेको हुन्छ। त्यसै गरी भण्टाको गबारो, खपटे किरा यस्ता किराहरू पाइन्छ। त्यस्तै गरी काँक्रा खसी समूहमा जानुहुन्छ भने तपाईँ फल पुगाउने औँसाको व्यापक प्रकोप भएको पाइन्छ।
त्यस्तै गरी रातो खपटेले पनि त्यसमा नोक्सानी पुर्याइरहेको हुन्छ। त्यस्तै गरी तपाईँ बन्दाकाउली समूहमा जानुहुन्छ भने इटबुट्टे पुतली, बन्दाको पुतली जस्ता किराहरू अनि करौँती किरा जस्ता किराहरूले ठुलो मात्रामा नोक्सानी पुर्याइरहेको देखिन्छ। यी चाहिँ केही सरस्वती झलकहरू भयो भने प्रशस्त किराहरू हरेक बालीमा सयौं किसिमका चाहिँ किराहरू हुन्छन्। त्यसमध्ये हामीलाई केही आर्थिक रूपमा नोक्सान पुर्याउने किराहरू भएको पाइन्छ। हाल भइरहेको तापक्रम वृद्धि तथा खडेरीले यस्ता किराहरूको प्रकोपलाई झन बढाउँदै लगेको छ। गोलभेडा, भिन्डी लगायतका तरकारी बालीहरू फल्न नपाउँदै बोटमै बिग्रिने गरेका छन्। तरकारी खेतीमा देखा परेका कीटजन्य समस्याहरूको जैविक समाधानका रूपमा वनस्पतिजन्य पदार्थहरू पनि प्रभावकारी हुन सक्दछन्। हाम्रो गाउँघरमा सजिलै पाइने बोझोको गानोलाई धुलो बनाई छर्कदा भण्डारणको समयमा देखा पर्ने किरा नियन्त्रण गर्न सकिन्छ। 1 कुन्टल हामीसँग 1 कुन्टल आलु छ भने त्यसलाई 200 ग्राम भनेको 1 केजी आलुको लागि 2 ग्राम बोझोको धुलो छर्केर हामीले त्यसमा लाग्ने आलुको पुतलीलाई पूर्णतया चाहिँ नष्ट गर्न अथवा फुल पार्नै आउन नदिने बनाउन सक्छौँ। किनकि बोझोको धुलोमा जुन गन्ध आउँछ त्यसमा आलुको पुतलीले फुल पार्न सक्दैन र आउँदा पनि आउँदैन र त्यहाँ आलुको पुतली छ भने पनि मर्छ। यसबाहेक तितेपाती, बनमारा आदि वनस्पतिहरू, त्यसैगरी सिँचाइ, फेरोमोन पासो आदिको प्रयोग जस्ता विधिहरू पनि किरा नियन्त्रणका वातावरण मैत्री विधिहरू हुन्। किसानहरूले बजारमा चाहिँ विभिन्न किसिमका पासोहरू, मोहिनी पासोहरू किसानहरूले पाउन सक्नुहुन्छ। जस्तै फौजी किराको लागि हेलिकोबार्बा आर्मिजेरा छ, त्यसको लागि हेलिल्युर नामको मोहिनी पासो पाउनुहुन्छ, जसले भाले हेलिकोबार्बालाई आकर्षित गर्दछ र बिस्तारै हेलिकोबार्बाको पपुलेसन घट्दै जान्छ। त्यस्तै गरी किसानहरूले किसानहरूले सुर्तीको पात खाने लार्भेको पनि त्यस किसिमको चाहिँ लिउर पाउन सक्नुहुन्छ, जसलाई चाहिँ स्पोडो लिउर भनिन्छ। त्यस्तै गरी किसानहरूले बजारमा विभिन्न किसिमको जस्तै हामीले चाहिँ ठुलो मात्रामा फल कुहाउने औँसाले काँक्रा फर्सीमा समस्या पारेको देख्छौँ। त्यसको लागि क्यु लियर चाहिँ बजारमा पाइन्छ। त्यसलाई चाहिँ किसानहरूले फेरोमोन पासोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यो सजिलो पनि छ र फेरोमोन पासोभित्र थोरै 1 ml जति विषादी राख्दाखेरि यो चाहिँ स्वतः हाम्रो जुन खाद्य सामग्री हो त्यसमा नमिसिने हुँदा यो अति नै वातावरण मैत्री प्रविधि हो र किसानहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी भण्टाको गबारोको लागि 10 मिटरको फरकमा चाहिँ ल्युसिन लियर नामको मोहिनी पासो प्रयोग गर्दाखेरि भण्टाको गबारोलाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ। त्यस्तै गरी किसानहरूले स्वतः सजिलोसँग गर्न सक्ने विधिहरू भनेका जस्तै सरसफाइमा ध्यान दिने, कतिपय किराहरू जस्तै औँसा किराहरू, गबारो किराहरू, यस्ता किराहरूले क्षतिग्रस्त पारेका फलहरू, बोटहरूलाई जलाउने अथवा खाल्डोमा पुर्ने गर्दा पनि ठुलो मात्रामा किराको सङ्ख्यामा कमी आउँदछ। त्यस्तै गरी मलको प्रयोग गर्दा पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै नाइट्रोजन भएका मलहरू धेरै मात्रामा प्रयोग गर्नु हुँदैन, युरियाको समुचित प्रयोग गर्नुपर्दछ र पोटासको मात्रा पनि समुचित रूपमा गर्नुपर्दछ। पोटासले बालीलाई बलियो बनाउन फाइदा पुर्याउँछ, त्यो कारण पोटास अलि सहयोगी हुन्छ किराहरूको लागि। खेतबारीमा पाइने सबै किराहरू हानिकारक हुँदैनन्। तिनीहरूमध्ये कतिपयले बालीनालीका शत्रु किराहरूलाई खाएर बालीनालीलाई सहयोग पुर्याइरहेका हुन्छन्। मित्रजीवहरूको कुरा गर्दा हामीले 3 किसिमको मित्रजीवहरू प्रयोग गर्ने गर्छौँ। एक किसिमको शिकारी किरा, जसलाई परभौँसी किरा पनि भनिन्छ। जस्तै हामीले खेतबारी घुम्दाखेरि चम्किलो रातो 7 थोप्ले अथवा 13 थोप्ले 9 थोप्ले बिजोर सङ्ख्याका थोप्ला भएका चम्किलो किसिमका, जसलाई लेडीबर्ड बिटल भनिन्छ, त्यसको प्रयोगबाट हामीले लाई किरा, स्केल इन्सेक्ट, मिलीबग, त्यस्तै गरी विभिन्न किसिमका पुतली समूहका फुलहरू, लार्भाहरूलाई चाहिँ मार्नको लागि प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामीसँग क्राइसोपर्ला कार्निया, जसलाई जालीदार पखेटा भएको किरा भनिन्छ, त्यसको लार्भाहरूलाई प्रयोग गरेर स्केल इन्सेक्ट, लाई किरा, सेतो झिँगा, मिलीबग जस्ता किराहरूको हामीले व्यवस्थापन गर्न सक्छौँ।
त्यस्तै गरी हामीसँग विभिन्न किसिमका अन्य परजीवी किराहरू सिकारी किराहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तै घुमकट किरा, त्यस्तै गरी हामीले जुन किरी हुन्छ, जुन किरीको लार्वाले पनि शङ्खे किराको शिकार गर्दछ। त्यस्ता किराहरूलाई प्रयोग गरेर गर्ने विधिलाई सिकारी किराहरूको प्रयोग गरेर गर्ने विधि भयो। त्यसपछि हामीले परजीवी किराहरूको पनि हामी प्रयोग गर्न सक्छौँ, जसले किराको फुल, लार्वा अथवा प्युपामा फुल पारेर आफ्नो जीवन चक्र सञ्चालन गरी किरालाई मारेर अनि हाम्रो जुन शत्रु किरालाई मारेर उसले आफ्नो जीवन चक्र पुरा गर्ने गर्दछ। त्यस्ता मित्र किराहरू जस्तै सिकारी किराहरू विभिन्न ब्याक्टेरिया, भाइरस जस्ता सूक्ष्मजीव तथा केही ढुसीहरूको प्रयोगबाट पनि तरकारी बालीमा लाग्ने विभिन्न जातका किराहरू नियन्त्रण गर्न सकिने कुरा प्रमाणित भइसकेको छ। विभिन्न किसिमका किराहरूलाई रोग लगाएर मार्ने, रोगको चाहिँ विकास गराइदिने त्यस्ता किसिमका सूक्ष्म जीवहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तै हामीसँग खुम्रे किराको ठुलो प्रकोप छ नेपालमा। खुम्रे किराको लागि मेटराइजियम एनिसोप्ली नामको हरियो ढुसी, त्यस्तै गरी ब्योवेरिया बेसियाना नामको सेतो ढुसी जस्ता ढुसीहरू प्रयोग गर्न सकिन्छ, जुन हामीलाई फाइदाकारी ढुसीहरू हुन्। त्यस्तै गरी हामीले सेतो झिँगाको प्रकोप भएको ठाउँमा भटिसिलियम लेक्यानी, ब्योवेरिया बेसियाना जस्ता किसिमका ढुसीहरूको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी हामीले ब्यासिलस थुरिन्जेन्सिस नामको जुन ब्याक्टेरियामा आधारित जीवाणु हो त्यसलाई पनि विभिन्न किसिमका पुतली समूहका लार्वाहरूलाई रोग लगाउन प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामीले विभिन्न किसिमका भाइरसहरूलाई पनि किराहरू मार्न प्रयोग गर्न सक्छौँ। अहिले हामीसँग आलुको पुतलीलाई मार्न सक्ने पोट्याटो ग्रानुलोसिस भाइरस हामीसँग उपलब्ध छ। बजारीकरणको अभावमा भने धेरै किसानहरू यस्ता विधि प्रयोग गर्नबाट भने वञ्चित छन्। बाली संरक्षणका लागि आजभोलि व्यापक रूपमा विषादीहरूको पनि प्रयोग भइरहेको छ। यस्ता विषादीहरूको सही र समुचित प्रयोगले धेरै हदसम्म किरा नियन्त्रण हुनुका साथै वातावरण तथा मानव स्वास्थ्यमा पर्ने प्रभावहरू न्यूनीकरण गर्न सकिन्छ। तर यिनीहरूको जथाभावी तथा अनियन्त्रित प्रयोगले भने विभिन्न दुष्प्रभावहरू निम्त्याउन सक्दछ। पहिला किरा चिन्न पर्यो। किरा नचिनिकन एग्रोभेटमा गएर विषादी ल्याएर छर्दाखेरि ठुलो एउटा चाहिँ किरा पनि नबन्ने र फजुल खर्च हुने एकातिर छँदैछ। त्यसको सँगसँगै विषादीको असर, किसानहरूले विषादीको जथाभावी 2 ml प्रति लिटर भनेको ठाउँमा 3 ml 4 ml सम्म हालेको पाइन्छ। त्यसले गर्दा विषादीको प्रतिकूल असर चाहिँ मानव स्वास्थ्य र वातावरणमा प्रत्यक्ष रूपमा परिरहेको छ। अझै भन्नुपर्दा विषादीले गर्दा किसानहरूले हामी जतिखेर किसानहरूले विषादी छर्छन्, विषादी छर्नु अगाडि, विषादी छर्दाखेरि र विषादी छरिसकेपछि जुन सावधानीका उपायहरू अपनाउनुपर्छ ती सावधानीका उपायहरू अलिकति नअप्नाइरहेको देखिन्छ। अर्को साथसाथै के छ भने उपभोक्ताहरूले पनि खाद्यान्न किन्दाखेरि टिलिक्क टल्केको, चम्किलो, किरा कतै नलागेको त्यस्तो किसिमको चाहिँ मात्रै किन्दाखेरि पनि किसानहरूलाई त्यस्तो किसिमको टल्किने किसिमको अथवा बढी चमक आउने त्यस्तो किसिम उत्पादन गर्न चाहिँ विषादी बढी प्रयोग गर्नुपर्छ कि भन्ने किसिमको भ्रम पनि सँगसँगै सिर्जना भइरहेको छ। विषादीको बट्टामा अंकित रातो, पहेँलो, नीलो र हरियो रङहरूमध्ये नीलो र हरियो रङको संकेत भएका विषादीहरू मात्र प्रयोग गर्नु उचित हुन्छ। कुन समयमा कति मात्रा विषादी कुन किरा नियन्त्रणका लागि प्रयोग गर्नुपर्छ भन्ने जस्ता कुराहरूलाई ध्यानमा राखेर सुरक्षाका उपायहरू अपनाई विषादीको प्रयोग गरेको खण्डमा विषादीका हानिकारक असरहरूबाट धेरै हदसम्म बच्न सकिन्छ। किसानहरूले विषादी प्रयोग गर्दाखेरि कुन विषादी छर्ने, कति समयमा छर्ने र पर्खने समय कति राख्ने। हाम्रोमा विषादी छर्नु ठुलो समस्या भन्दा पनि पर्खने समय नपर्खनु ठुलो समस्याको रूपमा देखिएको छ। आशा गरौं भविष्यमा छिटै नै बालीनालीका शत्रु किरा नियन्त्रणका नयाँ नयाँ विधिहरू आम जनमानसले पनि उपयोग गर्न सफल हुनेछन्। किसानलाई पहिले शत्रुजीव कुन हो, मित्रजीव कुन हो भन्ने चिनाउनु चाहिँ ठुलो कुरो हो।
त्यति हुँदा पनि किसानले मित्रजीवहरूको संरक्षण गर्ने, त्यसलाई चाहिँ बढावा दिने किसिमका चाहिँ व्यवहारहरू खेतबारीमा प्रदर्शन गरे भने त्यसले पनि ठुलो आयाम थप्न सक्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो vigyanpravidi@nast.gov.np र हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।